नमस्ते सम्पूर्णमा म वेदव्यास पोखरेल फेरि पनि अर्को नयाँ भिडियो लिएर तपाईहरुको माझ उपस्थित भइसकेको छु। यो टेक्साथीको एउटा नयाँ एपिसोड एउटा नयाँ भिडियोमा सम्पूर्णलाई स्वागत छ। यो काठमाडौँको बसाइमा सबैको घरमा वाइफाई भइरहँदा डाटा नभएर साथीहरुलाई लगेर होटलमा लगेर खुवाइरहँदा सधैँभरि आफूले गर्नुपर्ने क्यूआर पेमेन्ट आफूले गर्नुपर्ने अनलाइन पेमेन्टको कारण चाहिँ दिक्क भएर खोज्दा भर्खरै मात्र आएको एउटा नयाँ एप्लिकेसन भेट्टाउन पुगेको छु। आज तपाईहरुलाई पनि ती साथीहरुलाई कसरी चुना लगाउने र त्यो एप्लिकेसनलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा चाहिँ तपाईहरुको माझ भिडियो ल्याएर आएको छु। मलाई आशा छ यो भिडियोलाई पुरा हेरेर तपाईहरुले साथ दिनुहुनेछ र तपाई पनि त्यो एपको प्रयोगकर्ता बन्नुहुनेछ भन्नेमा पूर्ण आशा राख्छु है त। एपको नाम त तपाईले भिडियोको टाइटल हेरेर नै थाहा पाइ नै सक्नुभयो होला। यदि थाहा पाउनु भएको छैन भने चाहिँ एपको नाम रहेको छ सोजो डाटा सेभ व्हाइल स्पेन्डिङ र यसलाई प्रयोग गर्नको लागि असाध्यै सजिलो छ, डाउनलोड गर्न पनि असाध्यै इजी छ। तर यो चाहिँ अहिले प्ले स्टोरमा मात्रै अवेलेबल छ र तपाईले डाउनलोड गर्नको लागि चाहिँ तपाईले प्ले स्टोरमा गएर माथिको सर्च बटनमा गएर सोजो डाटा भनेर सर्च गर्नुभयो भने तपाईले एप्लिकेसन भेटाउनुहुनेछ र त्यो एप्लिकेसन डाउनलोड गरेर तपाईले प्रयोग गर्न चाहिँ सक्नुहुनेछ। यदि केही गरी प्ले स्टोरमा भेट्टाउनु भएन भने चाहिँ तपाईको प्ले स्टोरको रिजन नेपाल भन्दा बाहिरको हुन सक्छ। हामीले चाहिँ डेभलपरलाई यसको सजेसन अलरेडी दिइसकेका छौं। सायद यो कुरा चाहिँ फिक्स आउट भएर चाहिँ आएको हुनेछ भन्ने आशा राख्छौं। यदि भेट्टाउनु भएन भने चाहिँ तपाईको रिजन बाहिरको हुन सक्छ। नेपालको रिजनमा आएर अथवा नेपालको रिजन भएको चाहिँ प्ले स्टोरमा लगइन गर्नुभयो जिमेल भन्छ तपाईले सजिलै चाहिँ डाउनलोड गर्न चाहिँ सक्नुहुन्छ है त। स्पेशली मैले यो एप्लिकेसनलाई चाहिँ केही विशेष युज केसमा चाहिँ युज गर्ने गरेको छु। लेट्स गो केमा युज गर्छु है त। पहिलो कुरा चाहिँ मैले अघि नै पनि ओपनिङमा पनि भनिहालेँ, साथीहरुलाई चुना लगाउनको लागि चाहिँ मैले मस्त युज गर्छु है यसलाई। किनकि के हुन्छ भने हामीले घरमा वाइफाई चलाइराखेका हुन्छौं तर हामीसँग डाटा हुँदैन। मोबाइल डाटा खोल्न बित्तिकै उनीहरुको खर्च धेरै भएर जान्छ। 10 रुपैयाँ 15 रुपैयाँ देखि 20 रुपैयाँ सम्म चाहिँ उनीहरुको कस्टिङ जान सक्छ। बिकज तपाईको चाहिँ ब्याकग्राउन्डमा चाहिँ एप्लिकेसनहरु चलिरहेको हुन्छ। त्यही भएर चाहिँ साथीहरुले ब्रो यार मसँग चाहिँ डाटा छैन या वा भनेर चाहिँ क्यूआर को पेमेन्ट सधैं मलाई गराउने गर्थ्यो। सो दैट चाहिँ तपाईले अब हुन्छ नि क्यूआर पेमेन्ट गर्नको लागि डाटा नहिचकिचाएर खोल्नको लागि चाहिँ यो एप्लिकेसनलाई चाहिँ युज गर्न सक्नुहुन्छ। किनकि यो एप्लिकेसनलाई चाहिँ तपाईको ब्याकग्राउन्डमा रन भइरहेको सारा एप्लिकेसनलाई चाहिँ किल गरेर जुन एपबाट तपाईले पेमेन्ट गर्नुपर्ने हो त्यो एपलाई मात्रै खोलेर तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। सो दैट तपाईको सेभिङ हुने नै भइहाल्यो। अनि त्यसपछिबाट अर्को भनेको के भने तपाई होटल क्याफेमा गएर इन्टरनेट चलाइरहँदा ओपन वाइफाईहरु चलाइरहँदा ओपन वाइफाईहरु चाहिँ भल्नरेबल हुन्छन्। ओपन वाइफाईहरु चाहिँ भल्नरेबल भइसक्दाखेरि तपाईको सेक्युरिटी ब्रिजेसहरु हुन सक्ने सम्भावना चाहिँ धेरै हुन्छ। त्यसैले त्यो सेक्युरिटी ब्रिजबाट चाहिँ बच्नको लागि पनि उसले चाहिँ एउटा टनलिङ बनाइदिएको हुन्छ। तपाईले त्यहाँनेर चाहिँ ओपन गर्नुभयो भने चाहिँ तपाई VPN टनलिङमा जोडिनुहुन्छ। सो दैट चाहिँ तपाईलाई त्यसमा पनि अझ इजी अथवा त्यसमा पनि अझै तपाई सेक्युर हुनको लागि पनि मैले यो एप्लिकेसनलाई चाहिँ युज गर्छु। अनि अर्को भनेको चाहिँ के भने मैले यो एप्लिकेसनलाई मेरो कर्पोरेट डाटाको सेभिङ गर्नको लागि चाहिँ युज गर्छु। जस्तो कि मलाई अहिले 4.5 GB डाटा चाहिँ आइराको हुन्छ पर मन्थमा। मेरो कम्पनीले मेरो टपअप गरिदियो भने मलाई 4.5 GB आउँछ। तर के हुन्छ भने मेरो ब्याकग्राउन्डमा चल्ने एप्लिकेसनहरुले चाहिँ धेरै एप्लिकेसनहरुले चाहिँ के गर्दिन्छ मेरो त्यो डाटाहरुलाई सकाइदिराको हुन्छ। सो दैट चाहिँ मैले डाटामा चलाउने बेला चाहिँ मेरो शेड्युल गरेको छु कि मलाई यो डाटाहरु चाहिँ अर्थात यो एप्लिकेसनहरु चाहिँ मलाई चाहिन्छ चल्नुपर्छ भन्ने टाइपले मैले शेड्युलिङ गरेको छु। त्यो गरेर पनि के गरिराको छु मैले चाहिँ सेभिङ गरिराको छु। अनि त्यसपछिबाट अर्को भनेको अब काम गरिसकेपछि साँझ गएर यसो पबजी खेल्न मन लाग्छ हेर्नुस् है, यसो फ्री फायर खेल्न मन लाग्छ। त्यो बेला चाहिँ के हुन्छ भने तपाईको आफ्ना मान्छेहरुको फोन मेसेजको पपअपहरुले हैरानै पार्छ, ब्याकग्राउन्डको नोटिफिकेसनहरुले पनि हैरान पार्छ भने यो एप्लिकेसन चाहिँ इन्स्टल गरेर चलाउन थालिसकेपछि मेरो त्यो समस्याहरु चाहिँ केही हदसम्म चाहिँ समाधान भएको छ र पिङ पनि लाइक ड्रास्टिकली त चेन्ज भएको छैन तर केही हदसम्म चाहिँ अरूले युज गरेको आधारमा र मेरो युजेसको आधारमा पनि त्यस्तो धेरै ड्रास्टिक चेन्ज नभए पनि केही चेन्ज भने पक्कै फिल चाहिँ भएको छ। यतिका एडभान्टेजेसहरु भनिसकेपछि तपाईलाई पनि कस्तो छ त एप्लिकेसन कसरी चलाउन सकिन्छ भन्ने कौतूहलता त लागि नै सक्यो होला। अब लेट्स मुभ अन टु द मोबाइल फोन अल्सो जो साइडमा तपाईको डिस्प्ले भइराको होला। कसरी चाहिँ तपाईले चलाउन सक्नुहुन्छ र तपाईले चाहिँ कसरी युज गर्न चाहिँ सक्नुहुन्छ है त। सर्वप्रथम पहिला प्ले स्टोरमा जानुहोस् र त्यसपछिबाट सोजो डाटालाई चाहिँ के गर्नुहोस् डाउनलोड गर्नुहोस्। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेका भएर चाहिँ यहाँनेर ओपनको अप्सन आएको छ, ओपन गर्नुहोस्। त्यसपछिबाट चाहिँ तपाईलाई स्प्ल्याश स्क्रिनहरु आउँछ जसमा चाहिँ तपाईले के चाहिँ तपाईको बेनिफिटहरु युज गर्न सक्नुहुन्छ भन्ने कुराहरु लेखिएको छ। त्यसपछिबाट तपाईको आफ्नो मोबाइल नम्बर राख्नुहोस् जो चाहिँ सेक्युरिटी पर्पजको लागि ब्लर भएको छ होला हाम्रोबाट। त्यसपछिबाट तपाईले पिन राख्नुहोस् र तपाई गुड टु गो हुनुहुन्छ लगइन गर्नको लागि। तर तपाईलाई चाहिँ सुरुमा ओटीपी राखेर भेरिफाई गर्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी गरिसके भएर मेरो ओटीपी चाहिँ मागेन है त। अनि त्यसबाट एलाउ गर्नुहोस्। अब तपाई यहाँनेर आइसकेपछि
चाहिँ एउटा क्लज छ है। के हुन्छ भने हरेकले मेहनत गरिसकेपछि त्यसबाट केही क्याश फ्लो त पक्कै पनि खोज्छ भने, सो द्याट यो डेभलपरको मेहनतको लागि र तपाईँको केही धेरै पैसा बचाउनको लागि तपाईँको थोरै पैसा भने पक्कै खर्च हुनेछ। तपाईको दिनको अराउन्ड 1.6 रुपीजको हाराहारीमा चाहिँ तपाईको खर्च आउनेछ र तपाईले 50 रुपीजमा चाहिँ तपाईको 1 मन्थको सब्स्क्रिप्सन चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, बाइ गर्न सक्नुहुन्छ र तपाईले 50 रुपीजमा चाहिँ तपाईले 1 महिना चाहिँ यो एप्लिकेसनलाई चलाउन सक्नुहुन्छ, जो तपाईलाई फेरि पनि बेनिफिसियर नै हुनेछ किनकि तपाईको सेक्युरिटी ब्रिजमा तपाईलाई केही हदसम्म सहयोग गर्नेछ। त्यसपछिबाट आएर तपाईको दिनको हुने त्यो 15-20 रुपैयाँको खर्चलाई यसले मिनिमाइज डाउन गरेर जानेछ, सो द्याट यो तपाईलाई अराउन्ड इन्भेस्टमेन्टको 200% चाहिँ सायद रिटर्न दिन्छ होला है। तपाईको युजेजको आधारमा चाहिँ 100 to 200% को चाहिँ तपाईले रिटर्न चाहिँ तपाईले पाउन चाहिँ सक्नुहुन्छ। त्यसपछिबाट भने अब तपाईले कसरी किने त त्यो सब्स्क्रिप्सनको लागि भनेपछि मैले चाहिँ बाइ गरिसके भएर चाहिँ मेरोमा चाहिँ खोल्न बित्तिकै चाहिँ तपाईको अटोमेटिक VPN मा चाहिँ जान्छ, तर तपाईले यसमा गएर पहिला सोजो डाटा सब्स्क्रिप्सन भन्ने छ, यहाँ चाहिँ तपाईको एउटा बाइ गर्ने अप्सन आउँछ, त्यसबाट चाहिँ तपाईले खल्ती अथवा ई सेवाबाट चाहिँ तपाईले गएर पेमेन्ट चाहिँ गर्न सक्नुहुन्छ र तपाईकोमा यदि कुनै बेला कुनै अप्सनहरु डिसेबल छ भने पनि जुन अप्सन छ त्यहीबाट चाहिँ तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो भएको कुरा अनुसार चाहिँ यसलाई अझै सिम्प्लिफाई गर्दै जाने र अन्य मेथडहरु पनि एड गर्दै जाने भन्ने पनि हामीलाई चाहिँ जानकारी आएको थियो। अब यसपछि तपाईले गरिसकेपछि चाहिँ तपाईले के गर्नुपर्छ भने केही पर्मिसनहरु पनि दिनुपर्ने हुन्छ, बिकज लाइक तपाईको सिस्टममै केही कुराहरु ब्लक गर्नुपर्ने भएको कारण चाहिँ तपाईले केही एलाउहरु चाहिँ गर्नुपर्ने हुन्छ। लेट्स गो अन टु दिस एन्ड लेट्स एलाउ सम फिचर्स अथवा जुन हुन्छ नि उनीहरुलाई गर्नुपर्ने केही कुराहरु चाहिँ एलाउ गराउँ न है त। सोजो डाटा भइहाल्यो, एलाउ गरौँ। त्यसपछिबाट आएर तपाईको यसलाई मोडिफाई सेटिङ गर्नको लागि एलाउ गरिदिउँ। अब चाहिँ तपाई गुड टु गो हुनुभएको छ। तपाईको अन्य कुनै पनि एप्लिकेसनहरु चाहिँ अब चल्ने चाहिँ छैन। जस्ट लेट्स चेक नि त हैन। मैले तपाईको टिकटक चाहिँ खोलेन, लेट्स ओपन द युट्युब है त। ओके, यसरी चाहिँ तपाईको के हुनेछ, ब्लक हुनेछ र तपाईलाई खोल्न दिइने छैन र यदि तपाईले चलाउने बेला चाहिँ तपाईलाई आवश्यकता महसुस भयो भने चाहिँ के गर्न सक्नुहुन्छ, तपाईले यहाँनिर यस गर्नुभयो भने चाहिँ अब चाहिँ फेरि तपाईको यो चाहिँ के हुनेछ, चल्न थाल्नेछ अथवा लोड हुन चाहिँ थाल्नेछ है त। अनि त्यसपछिबाट चाहिँ अब तपाईको यहाँनिर एउटा एप्लिकेसन चाहिँ एड भयो भनेर चाहिँ देखिएको छ। अब तपाईले कुन कुन एप्लिकेसनलाई चाहिँ अलाउ गर्ने भन्ने कुराहरु चाहिँ अब तपाईले यहाँनिर गएर चाहिँ तपाईलाई जुन जुन कुराहरु चाहिँ तपाईलाई अलाउ गर्नुपर्ने हुन्छ त्यो कुराहरु चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, खोल्नु भयो अथवा त्यसलाई चाहिँ अलाउ गर्नुभयो भने चाहिँ तपाईको त्यो कुराहरु चाहिँ एलाउ हुन जान्छ। अब त्यसपछिबाट अब यहाँनिर रहेको छ अर्को एउटा फिचर जो चाहिँ रहेको छ तपाईको डाटा प्लानर। अब तपाईले यसमा गएर चाहिँ तपाईको डाटा कति छ त, तपाईको महिनाको प्लान कति छ, तपाईले कसरी स्पेन्ड गर्नुपर्ने छ, त्यो सबै कुराहरुलाई तपाईले यहाँनिर राखिदिनु भयो भने तपाईले पर दिन कति खर्च गर्नु भएको छ, तपाईले त्यसलाई कसरी म्यानेज गरेर जान सक्नुहुन्छ, त्यो सबै कुराहरुको पनि के गर्दिन्छ, डाटा तपाईलाई ल्याएर दिन्छ। अनि त्यसपछिबाट अब तपाई पबजी खेल्दै हुनुहुन्छ अथवा फ्री फायर खेल्दै हुनुहुन्छ भनेपछि चाहिँ तपाईले यहाँ गएर पबजी सर्च गर्नुहोस्, यसलाई इनेबल गर्नुहोस् र तपाई अब चाहिँ गएर खेल्न थाल्नु भयो भने चाहिँ तपाईको केही हदसम्म चाहिँ म्यानेज भएर अथवा केही हदसम्म चाहिँ पिङ चाहिँ राम्रो आउनेछ र तपाईलाई केही स्मुथनेस पनि फिल हुनेछ, बिकज ब्याकग्राउन्डमा केही चलेन भने फोन त्यत्तिकै राम्रो चल्छ नि त है। अहिलेका फोनहरु धेरै बवाल छन्, सो दैट तपाईले यो कुराहरुलाई पनि ख्याल गर्नुभयो भने यसलाई पनि तपाईले सजिलो हुनेछ। अब यो त भयो कसरी युज गर्ने भन्ने कुराहरु र हामीलाई आशा छ तपाईले यो एप्लिकेसनले चाहिँ अप्टिमम युज चाहिँ तपाईले गर्नुहुनेछ, जसरी हुन्छ यसलाई युज चाहिँ गर्नुहुनेछ। र अझ तपाईलाई अर्को यसले चाहिँ फाइदा कसरी पनि दिन्छ भनेपछि जस्तो अहिले केही मोबाइल एप्लिकेसनहरुमा चाहिँ चलाउनको लागि डाटा फ्री भनिएको छ, कुनै बैंकको एप्लिकेसन चलाउनको लागि डाटा फ्री भनिएको होला अथवा कुनै भनिएको होला, त्यस्तो बेला चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने यसको सब्स्क्रिप्सन लिइसकेपछि मेरो चाहिँ मेगामा खाता भएर चाहिँ मैले मेगा सर्च गरे, यसैगरी तपाईको बैंकको एप्लिकेसनलाई चाहिँ इनेबल गर्नुभयो भने त्यो एप्लिकेसन मात्रै चल्छ, त्यो भन्दा पछाडी कुनै धेरै पनि कुराहरु चाहिँ रन हुन पाउँदैन। सो दैट चाहिँ तपाईले फ्रीमा भनेको कुराहरु चाहिँ फ्रीमै चलाउन पाउनुहुन्छ। र सम्भवत अहिले एउटा एनसीले नयाँ प्याकेज पनि लिएको छ, सायद यो इन्स्टाग्रामको लागि फ्रीमा चलाउने भन्ने, आई एम नट क्वाइट अपडेटेड अन दैट, मलाई हेर्नुपर्ने हुन्छ। त्यो प्लानमा पनि तपाईले यसै गरी चाहिँ इनेबल गर्नुभयो, इन्स्टाग्रामलाई मात्रै इनेबल गर्नुभयो भने चाहिँ तपाईले सजिलै चाहिँ युज गर्न चाहिँ के सक्नुहुन्छ है त। यस्ता एप्लिकेसनहरु यस्ता प्रोडक्टहरु नेपाल बेस्ड मात्रै नभएर अझ बाहिरसम्म पनि लान सकेर ह्युज अमाउन्ट अफ कस्टमरलाई चाहिँ उहाँहरूले चाहिँ एक्वायर गर्न सक्नुभयो भने अझै सायद हामी नेपाली जनताले चाहिँ अझै चिप रेटमा चाहिँ यो यस्तो प्रोडक्टहरु पाउनेछौँ। अहिले पनि हामीले जम्मा 1.6 रुपैयाँमा चाहिँ पर दिन चलाइराखेका हुन्छौँ, सो दैट चिप त चिप नै छ, तर पनि अझै यसलाई अझै ब्रोड लेभलमा लगेर चाहिँ जान सकियो र अझै ठुलो कन्ट्रीहरुमा चाहिँ क्याप्चर गरेर जान सक्यो भने यसले चाहिँ धेरै ऑडियन्सलाई सहयोग पनि हुनेछ।
अनि अर्को कुरा चाहिँ धेरैलाई यो भिडियो हेरिरहँदा लाग्न सक्छ यो त फोनमै इनबिल्ड फिचर थियो नि कतिपय मोबाइलहरुमा अथवा यस्ता एप्लिकेसनहरु अथवा यस्तो कुराहरु चाहिँ हामीले फोनबाटै पनि लिन सक्छौं भन्ने कुराहरु पनि आउन सक्छ तर पनि के हुन्छ भने कम्प्लेक्सिटीमा अहिले हामी जान खोजि नै रहेको छैनौं हामी जति सक्यो इजिनेस हामीलाई जति सक्यो सजिलोपन हामीले सबैलाई चाहिरहेको हुन्छ सो दैट यो सोजो डाटाले चाहिँ तपाईलाई केही हदसम्म सजिलो बनाएर तपाईलाई युजर फ्रेन्डली रूपमा चाहिँ पस्किने प्रयास गरेको छ मलाई आशा छ यो पस्काइलाई तपाईको यो प्रस्तुतिलाई अथवा उनीहरुको जुन यो प्रोडक्टलाई चाहिँ तपाईले एउटा गुड रिभ्यु अथवा तपाईले राम्रोसँग युज गर्न चाहिँ उहाँलाई सजेसन दिन सक्नुहुन्छ अझै यसलाई कसरी विस्तृत बनाएर जान सकिन्छ अझै तपाईले जुन तिरेको पैसा छ जुन तपाईले लिएको सब्स्क्रिप्सन छ त्यसलाई अझै निचोडमा निकालेर अझै त्यसलाई बेस्ट अफ द बेस्टमा चाहिँ कसरी युज गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ लिएर चाहिँ जानुहुनेछ र सानातिना केही इस्युहरु पक्कै पनि छन् ती इस्युहरुलाई भने टिमले पक्कै पनि रिजल्भ गर्दै जानेछ भन्ने पूर्ण आशा राख्दै यो भिडियोबाट पनि अन्य फेरि कुनै नयाँ भिडियो आएमा अथवा अन्य कुनै नयाँ टपिक आएमा फेरि पनि तपाईहरुको माझमा उपस्थित हुने बाचा गर्दै म वेदव्यास पोखरेल पनि यो टेकसाथीको नयाँ अनि नवीनतम भिडियोबाट बिदा हुन्छु स्वस्थ रहनुस् हामीलाई भिजिट गर्दै गर्नु होला यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्न नबिर्सनु होला र अन्य कुनै माध्यममा हामीलाई हेर्दै हुनुहुन्छ भने त्यो माध्यमको जे छ त्यही अनुसारले गर्न नबिर्सनु होला भन्दै www.techsathi.com भिजिट गर्न नबिर्सनु होला भन्दै म वेदव्यास पोखरेल पनि तपाईहरुको माझबाट बिदा हुन्छु नमस्ते